पश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा अव्यवस्थित पार्किङले ट्राफिक व्यवस्थापनमा चुनौती थपेको छ नागरिकले ट्राफिक व्यवस्थापनका सामान्य नियम समेत पालना गर्न सकेका छैनन् प्रहरीले पनि सुधारका लागि प्रभावकारी योजना लागू गर्न सकेको छैन फलस्वरूप धनगढीका मुख्य सडकहरू नै सवारी साधनका लागि पार्किङ स्थल बन्न थालेका छन् धनगढीको मुख्य सडकमा सवारीको जामले भिडभाड बढेको भन्दै ट्राफिक प्रहरीले विद्युतीय अटोरिक्सामा जोरबिजोर प्रणाली लागू गरिसकेको छ तर अस्तव्यस्त पार्किङले दुर्घटनाको जोखिम बढाइरहँदा पनि ट्राफिक प्रहरीले प्रभावकारी योजना बनाउन सकेको छैन खास गरी मुख्य सडक चौराहादेखि क्याम्पस रोडसम्म ट्राफिक नियम उल्लङ्घन गरी सडकमै पार्किङ गर्ने क्रम बढेको छ मोहना पुल अतरिया छ लेन सडकमा पनि अव्यवस्थित पार्किङले समस्या निम्ताएको छ जसका कारण दुर्घटनाको जोखिम बढेको पैदल यात्रीहरू बताउँछन् धेरै दुर्घटना भइरहेका हुन्छ अनियन्त्रित भन्नाले यो जग्गा गाडी रोक्ने कार्य ठिक होइन यसले गर्दाखेरि विभिन्न किसिमका दुर्घटनाहरू भइरहन्छन् जनघनत्व बढी र त्यसमाथि व्यावसायिक क्षेत्रका रूपमा अग्रपङ्क्तिमा रहेको धनगढीमा बिहानदेखि रातिसम्म नै भिडभाड हुने गर्दछ त्यसमाथि ट्राफिक नियमको उल्लङ्घनले जाम लाग्दा विद्यालय जान समस्या हुने गरेको विद्यार्थीहरू बताउँछन् जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख बहादुर सिंहले धनगढीको पार्किङ व्यवस्थापनका लागि छिट्टै योजना बनाउने र कार्यान्वयनमा ल्याउने बताए पहिला जस्तो अटोलाई व्यवस्थापन गरे होइन अब यो जोर बिजोरबाट व्यवस्थापन भइरहे पनि छ त्यसै गरेर मैले चाहिँ सबै आफ्नो एकलौटी निर्णय भन्दा पनि मैले तह तब्कासँग जो सरोकारवाला निकाय कम्पनी हुनुहुन्छ उहाँसँग मैले समन्वय गरेर यसलाई चाहिँ अब कसरी व्यवस्थापन गर्न सकिन्छ पहिलो जस्तो मैले अटो रिक्सालाई तपाईँले अघि नै भनिसकेँ मैले पहिलो प्राथमिकता क्षेत्र यसलाई यो अटोलाई व्यवस्थापन गरौँ मैले त्यसपछिको क्षेत्र भने चाहिँ यो फुटपाथ फुटपाथमा निर्माण सामग्री त्यहीँ राखेछ होइन फलफुल ठेला गाडाहरू त्यहीँ राखेको छ यो फलफुल ठेला गाँडाहरूको समिति होला अनिहरूले चाहिँ अब पुलिसको गाडी देख्दाखेरि ट्राफिकको गाडी देख्दाखेरि चाहिँ सट्टक गल्ली भित्र चिराउनु नत्र भने टक्क त्यहाँ अगाडि राखेर पार्किङ गरेर त्यो त्यस्तो अवस्था पनि छ हो यो समितिले पनि म बोलाउँछु मिटिङमा अन्य अब यो सडक पेटीबाट त्यो निर्माण सामग्रीहरू अन्य फुटपाथ अतिक्रमण गरेका कुराहरूमा चाहिँ त्यहाँको सम्बन्ध बजार व्यवस्थापन समिति होला त्यो समितिसँग समन्वय गरेर के कसरी गर्न सकिन्छ त्यो कुराहरू भयो मुख्य सडकमा दैनिक हजारौँको सङ्ख्यामा सवारी साधनहरू गुड्दछन् जनसङ्ख्या बढ्दै जाँदा सवारीको चाप पनि बढ्दै गइरहेको छ त्यसमाथि साँगुरो सडकले आवतजावतमा समस्या भइरहेको छ त्यसैमाथि नियम उल्लङ्घन गर्दै जथाभावी गरिने पार्किङले धनगढीको सुन्दरतालाई गिज्याइरहेको छ भने धनगढीवासीको चेतनाको स्तरलाई पनि झझल्क्याइरहेको छ बाबा टेलिभिजनको समाचारका लागि लक्ष्मण ढुङ्गाल धनगढी